राजाले त तपाईँको व्यवस्था रोज्ने अधिकार दियो, राजाले त ठिक छ बहुदलीय व्यवस्था ठिक कि पञ्चायत रोज भन्ने अधिकार दियो। अहिलेको गणतन्त्र भन्ने नेताहरूले, पार्टीहरूले, लोकतन्त्र भन्ने नेताहरूले साहस गर्नुहोस् न, नेपाली जनतालाई छान्न दिनुहोस् एकखेर। यही संसदले यही अराजक व्यक्तिको व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवाद ठिक रोज्न दिनुहोस् न एकखेर। त्यहाँ हामीले के भनेका छौँ भने एकचोटि गरौँ, पाँचवटा ठुलो पार्टी मिल्दाखेरि पनि बहुमत ल्याउन नसकेपछि फेल खाएन, कुनै सरकारको ठेगान छैन, होइन प्रचण्ड कमिटमा अस्ति हाम्रो कुरा भयो, होइन दुई वर्ष त यसको मिति नै हो, दुई वर्ष अगाडि पनि के हुन्छ भन्न सकिँदैन। यहाँ नेपालमा यो स्थिति छ भने जनतालाई एकचोटि स्थिरताको लागि रोज्न दिनुहोस् न, राजनीतिक स्थिरतामा जान दिनुहोस् न, नेपाललाई एउटा सिस्टममा प्रवेश गर्न दिनुहोस् न, के बिग्रिन्छ यो कुरा। त्यसैले हामीले के भनेका छौँ भने राम्रो बनाउन पाइन्छ, हामीले ठोकेर भन्छौँ राम्रो बनाउन पाइन्छ, यो संसारमा हाम्रो देशलाई राम्रो बनाउन पाइन्छ, हाम्रो जनतालाई नयाँ भविष्यको खोजी गर्न दिन सकिन्छ, दिन पाउनुपर्छ, हाम्रो देशमा हामी आफैले एउटा विकास गर्न पाइन्छ, त्यो अधिकार नेपाली जनताको हो। त्यो अधिकारलाई कसैले दमन गर्छु भन्यो भने, कसैले बलको भरमा चाहिँ शासन गर्छु भन्यो भने, होइन कसैले तपाईँको दायाँ बायाँबाट सोच्यो भने जनतालाई विद्रोह गर्ने अधिकार सुनिश्चित छ। जनताले त्यो पाउँछन्, त्यो पाउनुपर्छ। आज भएन भने भोलि, यो वर्ष भएन भने अर्को वर्ष, अर्को वर्ष भएन भने 10 वर्ष, तर नेपाली जनताले असफल व्यवस्थालाई बोकेर बस्ने छैन। आउँदो नयाँ पुस्ताले नेपालमा चाहिँ यही असफल अराजक र धथालिङ्ग व्यवस्थालाई बोकेर बस्ने छैन। हामीलाई के छ भने नेपालका युवाहरूमा एउटा चेत छ, आफ्नो भविष्य खोज्ने चेत, नेपाललाई स्वाधीन बनाउन चाहने चेत, नेपाललाई बदल्न चाहने चेत नेपाली युवामा छ। त्यो आँट पनि आउँछ, एक दिन तिनीहरू जरा जुरुक उठ्नेछन् र नेपाललाई आजको अवस्थाबाट अवश्य पनि नयाँ ठाउँमा पुर्याउनेछन्, त्यो विश्वास हामीलाई छ। त्यो अपिल पनि तपाईँहरूसँग गर्नुको लागि हामी आएको हो। त्यसैले आदरणीय जनसमुदायहरू, हामी एउटा नेपालको विशिष्ट परिस्थितिमा छौँ, तर हामी हैरान हुनुपर्ने छैन। हाम्रो अगाडि थुप्रै उजालाका सम्भावनाहरू छन्। हामी देशै छाडेर भाग्नुपर्ने, हामी यहाँ फाँसी लगाएर घाँटीमा डोरी लगाएर मर्नुपर्ने। हेर्नुहोस् है, यहाँ कैयौँले भन्नुभयो, मलाई अर्को एकजना आज मात्रै भन्नुभएको थियो, होइन अब त यो पनि भएन भने घाँस घाँटीमा डोरी लगाउने बेला भइसक्यो भन्नुभयो कि कैयौँ दिदीबहिनीहरूले। म अस्ति पोखराबाट काठमाडौँ फर्किँदै थिएँ, चारजना दिदीबहिनीहरू तनहुँको दुलेगौँडामा धुरो धुरो रुँदै आउनुभयो, हाम्रो पार्टी आउँदैछ भनेपछि। आज राति नै हामीलाई त लघु वित्तले घर बस्न दिँदैन सर, हामी त जङ्गलमा बस्नुपर्नेछ भन्दै आउनुभएको थियो। भन्नुहोस् न, मिटर ब्याजीले मान्छेको घरमा, अरे बाबा, ऋण त मान्छेले होइन दुःखबाट मुक्त हुनुको लागि निकाल्ने हो नि त, ऋण त मान्छेले अलिकति सुख हुन्छ भने भएको झिटी झ्याम्टो पनि खाइदिने हो भने त्यो कसरी ऋण भयो, त्यो त मृत्यु पासो भयो नि त, त्यो त जनताको लागि त मृत्यु जस्तो भयो कि त्यो। त्यसो हुँदाखेरि पनि राज्य नबोल्ने किन, हँ राज्य बोल्नुपर्छ, यद्यपि राज्यले कोसिस गर्दै थियो, हामी भनेका छौँ प्रचण्ड कमरलाई, होइन हामी हिजो सँगै लडेका माओवादी, तपाईँ नेता हामी कार्यकर्ता, आज त हामी सँगसँगै लड्दैछौँ नि। मैले यो पनि भने, तपाईँ शहीदको बारेमा बोल्नुभयो, ठिक छ, हामीले साथ दिन्छौँ। बेपत्ताहरूको बारेमा बोल्नुपर्छ तपाईँ, हामीले भनेका छौँ नेपालका युद्धहरूलाई चाहिँ अहिले 1100 हाम्रा युवाहरू बेपत्ता छन्, बेपत्ताको बारेमा राज्यले बोल्नुपर्छ, हामी साथ दिन्छौँ नि, तपाईँ बोल्नुहोस्। होइन अहिले दुई के अरे बहिर्गमित भन्ने हाम्रो जनमुक्ति सेनाको भाइहरूलाई 2 लाख लिनेबाट फिर्ता गरिँदैछ, होइन हामीले भनेका छौँ तपाईँले दिने निर्णय गर्नुहोस् क्याबिनेटमा, होइन सडकबाट हामी साथ दिन्छौँ नि तपाईँ हामीलाई। र यो रेभोल्युसन अगाडि बढाउने कुरामा हामीले यो पनि भनेका छौँ, मिटर ब्याजेको विरुद्धमा तपाईँहरूले लड्नुहोस्, हामी लड्छौँ, मिलेर लडौँ न, जनतालाई जिउँदै जल्न त दिनु भएन नि, जनतालाई युवाहरूलाई त पासोमा लगाएर मर्न त दिनु भएन नि, हाम्रो दिदीबहिनीहरूलाई बिचल्लीमा पर्न दिनु भएन नि, घरबासै छोडेर चाहिँ जङ्गल पस्नुपर्ने राज्यले बन्न दिनु भएन नि। त्योमा आउनुहोस्, त्यसले आज जुन देश जुन ठाउँमा पुगेको छ, मिटर ब्याजे भन्नुहोस् या चर्को उद्योग व्यवसायीहरूले के भनिराख्नु भएको छ भने, होइन प्रेमप्रसाद आचार्य यस्ता जलेरै भनिसक्नु, अरू थुप्रैले के भन्नुभएको छ भने हाम्रो पनि त्यही हालत हो दाइ, हाम्रो पनि त्यही हो सर भन्दै हुनुहुन्छ कि, होइन 20 करोड 30 करोड लगानी गरेका उद्योग व्यवसायीको हालत पनि के छ भने देखिनै नसक्ने जस्तो कि, होइन 6% ब्याजमा निकालेको ऋण अहिले 12, 13, 15, 18 पुगिसक्यो, अनि मान्छे कसरी टिक्न सक्छ, मान्छे त हाम्रै देशको ब्याङ्कले हामीलाई नै सुकुम्बासी बनाउने भयो नि त, हामीलाई नै तपाईँको मृत्युको मुखमा धकेलिदिने भयो नि त, त्यो कुरालाई राज्यले करेक्सन गर्नुपर्छ। हाम्रो दिदीबहिनीहरूमाथि भइरहेको उत्पीडन, 60,000 दिदीबहिनीहरूलाई अहिले अरबमा बेचिएको छ, गैर कानुनी तरिकाले लगेर बेचिएको छ नि त, होइन युवाहरू लाखौँ लागि भएर बिचल्ली बनाइएको छ, अहिले यही सुर्खेतमै पनि होला अमेरिका लान्छु भनेको छ, पैसा खाइदिएको छ। हेर्नुहोस्, होइन अब मान्छे पोरि नै हाले, आफ्नै नागरिकलाई चाहिँ तपाईँको के अरे होइन बेचेको छ, यस्तो छ स्थिति, होइन गाउँ गाउँमा तपाईँको दलालहरू आएर, त्यसले मैले तपाईँहरू यहाँ पुऱ्याइदिनु होला, पछि समस्या परेपछि मात्रै आउनेछ कि हाम्रो पार्टीमा, अन्तिममा पैसा खाइदियो भने ढङ्ग ठक्कर खाँदाखेरि पार्टी कहाँ छ भने, पहिले आउनुहोस् न, पहिले आउनुहोस्, तपाईँलाई कसैले अमेरिका पठाउन खोज्यो भने त्यो मान्छेको रिपोर्ट लिएर आउनुहोस्, ठिक छ, राम्रो रहेछ भने जानु होला नि त, तर पहिले भन्नुहोस् यहाँ, होइन त जान कहिले जिन्दगीमा नाम नसुने देशको के अरे लाइसेन्स बोकेर के अरे पासपोर्ट बोकेर मान्छे हिँडिरहेको छ कि, त्यहाँ नफस्नुहोस् त, युवाहरू गाउँको जनताहरू फस्नु हुँदैन, होइन अफिसियल्ली एउटा राम्रोसँग हेरेर बुझेर मात्रै जानुपर्छ गए पनि,
नत्र त्यो 30 लाख 40 लाख रुपियाँ फसाएर हामी जानु हुँदैन कि हे 50,000 स्याउ बोज्दैछु सुर्खेतको बजारमा, लाज मान्नु हुँदैन। उहाँ गएर जे पनि गरेर भेडा भेडाको पछि मरुभूमिमा हिँड्न तयार हुने हामी, आफ्नो देशमा तपाईँको हामी स्याउ बेचेर खाए के हुन्छ? आफ्नो देशमा हामीले चाहिँ तरकारी बेचेर खाए के हुन्छ? त्यसले यो कुरा के हो, हामीले सोचाइमा चेन्ज ल्याउनु जरुरी छ, परिवर्तन ल्याउनु जरुरी छ नि त। हुँदा हुँदा कस्तो हुँदाखेरि मन्त्री भएको मान्छेले आफ्नै नागरिकलाई अर्को नागरिक बनाएर बेचेर खाने कि? तर दुइटै खराब हुनु नि। हेर्नुहोस् अहिले के मात्रै आएको छ भन्दाखेरि यो भ्रष्टाचार गर्ने मान्छेको मात्रै आएको छ। म के भन्छु भने पृथ्वीनारायण शाहले कुनै बेला भनेको थिएँ कि घुस दिने र घुस लिने दुइटै देशका शत्रु हुनु भने जस्तो, यो अर्को तपाईँको लुकी भुटा के अरे लुकी भुटानी हुन चाहने मान्छे पनि गतिलो होइन कि? त्यो पनि गतिलो होइन नि त। त्यो हो त, पैसा दिन्छु भन्दैमा नागरिकले फालिदिने, पैसा दिन्छु डलर पाइन्छ भन्दैमा आफ्नो देशै छोडिदिने। अनि यहाँ केही मान्छे त्यस्ता पनि आछन् कि नेता बनेर, होइन आफ्नो डलरको लोभमा नागरिकता त्यागेर विदेशीको गुलाम बनेको मान्छे आएर अहिले देश चलाउँछ, कसरी चलाउँछ देश? यहाँ त हरेक कदम माटोसँग माया भएको मान्छे चाहिन्छ, यहाँ ढुङ्गासँग बसेको मान्छे चाहिन्छ। यहाँ कसैले उचालेको गाउँमा भन्छ नि उचालेको कुकुरले मिर्ग मार्दैन, त्यसले एकछिन युवाहरूलाई भ्रम त छ नि, अहिले अलिअलि हुइहाल्छ, हुँदैन त्यो, दुःख पाइन्छ। तब हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यसैले यहाँ देशलाई माया नगर्ने, जनतालाई माया नगर्ने, होइन लोभको पछि कोही दुइटा अपराधीहरू हुन् नि, होइन पहिले तपाईँको आफ्नो नागरिकलाई विदेशी बनाएर पठाउने त महान महाअपराधी भइहाल्यो, सँगसँगै पैसाको लोभमा आफ्नो नागरिक त्यागेरै जान चाहने मान्छे पनि गतिलो होइन। त्यो फर्केर आएर भोलि नेपाली भयो भने नि त्यसले गतिलो काम गर्दैन, त्यो दलाल हुन्छ, त्यो अर्को दलाल थोपिने हो त्यो। त्यसैले हामीले सचेत बनाउनुपर्छ, त्यस्तो काममा हामी लाग्नु हुँदैन। हामीले त्यसले के गर्नुपर्छ भने बरु मेहनत गर्नुहोस्, भोकै मर्दैन कि, नेपालीको छोरो भोकै मर्दैन। मैले त के देखेको छु भने संसारमा जहाँ गए पनि नेपालीको छोरो भोकै मर्दैन, हाम्रै धरतीमा पनि बस्ने मान्छे भोकै मर्दैन। हामीसँग आधार छ, हामीले आँट गर्नुपर्छ त्यो। त्यसैले हेर्नुहोस् कुरा के छ भने हामीसँग हिमाल छ, हामीसँग स्याउ हजारौँ हजार स्याउ रोप्ने डाँडा काँडाहरू हामीसँग छ। म त राज्यलाई भन्छु जुम्लाका डाँडा काँडा जनतालाई बाँड्दै हुन्छ, किन राख्ने त्यो बाँझै बाँड्दै हुन्छ नि त। तर राज्यले त लुकी होइन केही ढकालले, त्यो ललिता निवासवाला ढकालले बेचेर खायो कि? कति सम्पत्ति बेचेर खायो एउटा हाकिमले भन्नु त, काठमाडौँका जम्मै ऐलानी जमिनहरू बेचेर खायो भन्नु न। हुँदाहुँदा प्रधानमन्त्रीको कार्यालय बेचेर खाँदाखेरि हुस्सु प्रधानमन्त्री पनि छ नेपालमा, हेर्नुहोस् न, आफ्नो कार्यालय बेचेर खाएको पनि थाहा पाउँदैन भने न, यस्तो पनि भयो त, दलालले खाइदियो नि त, यहाँ पुग्यो तर त्यसलाई कारवाही हुँदैन। फेरि त एनसेल भन्नुहोस् त, एनसेलले तपाईँको 72 अरब रुपियाँ लुटपाट गऱ्यो भन्नुहोस् न, हामीले कारवाही पनि गऱ्यौँ। हामीलाई चाहिँ मैले केपिजीलाई सोधेँ तपाईँलाई सहयोग गरेर किन प्रतिबन्ध लाउनु भयो, मैले केपिजीलाई सोधेको थिएँ, सरकारले लड्नु पऱ्यो, त्यही भएर केपिजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले लड्ने हो नि एनसेलमा त। एउटा विदेश कम्पनी आएर 72 अरब रुपियाँ भ्रष्टाचार गर्दै थियो नि, अनि त्यसले राज्य लड्न सकेन, हामीले लड्यौँ नि त, हामीले एनसेललाई त तबामा चाहिदिएको हो नि त। त्यसो भए त एनसेल त नाकको भरमा आएर सरकारसँग कर त तिर्यो त, तर सबै माग्नु पर्दैन थियो, जम्मा 22.5 अरब लिएर एनसेलले छुटकारा पायो भन्नुहोस् न, अरू पैसा कहाँ गयो? त्यो त उठ्नै बाँकी छ त। त्यसै हाम्रो भने के छ भन्नुहुन्छ भने, हेर्नुहोस् यो देशलाई हामीले कस्तो हो भन्नुहुन्छ भने, साँच्चै बनाउनु पऱ्यो कि, मौखिक ढङ्गले होइन, साँच्चै बनाउने खालको एउटा चाहना इच्छा शक्ति चाहियो हामीलाई, त्यो बनाउनु पर्छ त्यो, होइन। त्यसैले यो स्थितिमा के हो भने हाम्रो देशलाई आजको ठाउँबाट अगाडि लानको लागि हाम्रा युवा पुस्ताले विशेषसँगले सोच्नुपर्छ। पार्टीका नेता अब भत्किसक्यो, पार्टी साटी नेपालमा मैले राख्छ, अब भत्किन्छ, केही पनि रहँदैन। कसले भने कसलाई मान्ने, बाउले भने छोराले मान्नेवाला छैन अब, किनकि बाउको नेता जिन्दगीभरि भएर एउटा समाधान दिन सक्दैन त्यो बाउले भने, त्यो त्यसोपछि किन लाग्यो? नयाँ पिँढी लाग्नेवाला छैन, देखिँदैन, त्यो भत्किँदैछ, त्यो मान्छे एकदम हलचल हलचल भइरहेको छ। त्यसैले हामी के देख्छौँ भने हलचल हुनु, पार्टीको घेरा तोड्नु भनेको आफैमा परिवर्तनतिर जाने एउटा बाटो खुल्नु पनि हो, होइन। जब मान्छेहरू बन्धनमा बाँधिँदैन नि, पार्टीको अनुशासनमा बस्न छोड्यो मान्छेले, होइन, नेतृत्वलाई भनेको कुरा जे भए पनि मान्न जब छोड्न थाल्छ नि, त्यसपछि एउटा नयाँ निकासको सम्भावना बन्छ। नेपालको आजको राजनीतिले के बताउँछ भने, अब नयाँ पिँढी नयाँ पुस्ता पुरानै डोरीमा बाँधिएर बस्न तयार छैन, नयाँ तरिकाले सोच्न उनीहरू तयार छन्। यसले के देखाउँछ भने नेपाल अग्रगमनतिर जान्छ, लान सकिन्छ, हामीले आँट गर्नुपर्छ। त्योमा हामी मात्रै गर्छौँ होइन, हामी मात्रै गर्न सक्दैन, हामी सब मिलेर गर्नुपर्छ। कम्युनिस्टहरू मिल्नुपर्छ, देशभक्तहरू पनि मिल्नुपर्छ देशलाई बचाउनुको लागि, होइन। मैले यो पनि भनेको छु, ज्ञानेन्द्र होइन, पूर्व राजा ज्ञानेन्द्र यदि देशभक्त छ भने